Sani dukkha hontu sabbe vipanino dukkha pata rogantara kalpa satantara kalpa dubikantara kalpa dima patit bhairam dukha le grasta bhai raheka sabbe vipanino संपूर्ण भएका सत्व प्राणीहरू निदुःखा च दुःख रहित भएको वा दुःख नभएको पनि हन्तु भवन्तु भइबक्सोस् हजुर। भय पत्ता राजा भय चोर भय अघि भय उदक भय आदिका कारणले भयभीत भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निर्भया छ भय रहित भएको वा भय नभएको पनि हन्तु भवन्तु भइबक्सोस् हजुर। शोकपत्ता ज्ञाति व्यासन रोग व्यासन भोग व्यासन आदि व्यासन धर्म का कारणले शोकाकुल भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निशोका छ शोक रहित भएको वा शोक नभएको पनि हन्तु भवन्तु भइबक्सोस् हजुर। त्रिरत्नमा सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुबन्तेजीहरूमा सादर वन्दना र सद्धर्म प्रेमी उपासकोपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सद्धर्म प्रेमीहरूलाई आज थोरै उपदेश गरौँ भनेर मिति 2077 साल असोज 10 गते शनिबार साँझ 5 बजे गरिएको उपदेशलाई राम्ररी सुन्न सकोस्, सुनेर बुझ्न सकोस्, बुझेर दैनिक जीवनमा लागू गरेर मनुष्य जीवनको अधिकभन्दा अधिक लाभ उठाउन सकोस् भन्ने शुभेच्छाका साथ आज सद्धर्म प्रेमीहरूलाई मन भनेको वनमा भएको बाँदर जस्तै हो। मन भनेको जङ्गलमा रुखमा अथवा धरान नगरको प्रसङ्गमा भन्नुपर्दा छाना छानामा घर घरमा नगर नगरमा एउटा छानाबाट अर्को छाना, एउटा रुखबाट अर्को रुख, एउटा हाँगाबाट अर्को हाँगा, एउटा शाखाबाट अर्को शाखामा छलाङ लगाइराख्ने बाँदर जस्तै हो रे सद्धर्म प्रेमी उपासक उपासिकाहरू। त्यो बाँदरलाई कहिले कसो खाना दिनु रे। मम्फलीहरू, बदामहरू खाने आहारहरू टन्न खान्छ। मुखको दायाँ बायाँतिर पनि गुजुक गुजुक राखेको हुन्छ र हातमा पनि मुट्ठी पार्छ। आहार खान नपाउन्जेलसम्म त्यो एउटा रुखबाट अर्को रुख, एउटा शाखाबाट अर्को शाखा, एउटा हाँगाबाट अर्को हाँगामा छलाङ लगाउँदा त
बिचारा उसले पनि आहारै खोजेको होला भने जस्तो बिचारा भन्ने ठाउँ थियो र उसलाई टन्न खुवाउँदा मुखभरि पनि राखेको छ, पेट पनि भरियो, दुवै हातमा मुट्ठी पनि पारेको छ। अब त त्यो बाँदर शान्त भएर बस्न योग्य थियो र पनि त्यो शान्त भएर बस्दैन रे, अझै पनि छलाङ लगाएको हुन्छ। हामीहरूको यो मन पनि हामीहरूलाई चाहिएको त्यो चिजहरू सबै त प्राप्त गर्यौं, इच्छा गरेको त्यो चिजहरू प्राप्त भयो, राखिदियौं। जति आफ्नो परिश्रम, जति आफ्नो पुण्य थियो, जति आफ्नो बुद्धि थियो, जति आफ्नो क्षमता थियो, जति आफूले अतीतमा सञ्चय गरेर राखेका थियौं, त्यस अनुसार घाँसबास कपासको लागि कुनै त्यस्तो दुःख छैन, प्राप्त भइ नै रहेको छ। त अब यो मन शान्त हुन योग्य थियो नि। खान थिएन, खानको निम्ति खोज्यो, ठिकै छ। लाउन थिएन, लाउनको निम्ति परिश्रम भागदौड गर्यो, ठिकै छ। बस्नको निम्ति आवास थिएन, आवास घर बनाउनको निम्ति दिनरात एक गर्यो, ठिकै छ। अब खान बस्न लाउन सबै कुरा भइसकेपछि त यो मन शान्त भएर बस्दिन योग्य थियो नि। र पनि रे यो मन कुनै दोस्रो उदाहरण नभएर होला, बाँदरभन्दा चकचके अर्को प्राणी नभएर होला, त यो मन पनि अति चञ्चल छ, अति चपल छ, अस्थिर छ, स्थिर छैन। त्यसर्थ मनमा शीतल शान्ति, सुख शान्ति, आनन्द, सुखानन्द भन्ने छैन। किन त्यसरी सुखानन्द भएन त, मनमा किन शान्त भएन त भन्दा यो मन पनि त्यो बाँदर जस्तै भयो। बाँदरले पेटभरि पनि खायो, मुखाभरि पनि दुवैतिर यताउता पुग्लुक पुग्लुक राखेको छ, हातभरि पनि मुट्ठी पारेर राखेको छ। अब त शान्त भएर बस्न योग्य थियो। हामीहरूले पनि आफ्नो परिश्रमले सबै ती धन सम्पत्ति, जन सम्पत्ति आर्जन गरेर प्राप्त गर्यौं। अब त त्यो मनलाई शान्त राख्न योग्य थियो नि। सधर्म प्रेमी उपासक उपासिकाहरू, तर हामी पनि अझै कसको लागि हो, के को लागि हो, खोइ मन भने शान्ति छैन, मन भने तृप्त छैन, मन अतृप्त छ। यो तृष्णा भन्ने जुन यो बसमा परेपछि सात पुस्ताले खाइ नसक्ने धन धान्य हुँदाखेरि पनि त्यो व्यक्तिलाई सुखानन्द छ त भन्दा छैन। किन भन्दा मन आफ्नो बसमा छैन, मन आफ्नो अधीनमा छैन, मन अति चञ्चल छ, अति चपल छ। त्यो मनलाई अधीनमा जबसम्म ल्याइँदैन तबसम्म संसारकै एक नम्बरको धनी, सेठी, पद, प्रतिष्ठा, मान मर्यादा जति नै प्राप्त गरे तापनि जब मन आफ्नो बसमा छैन भने सुख शान्ति भन्ने छैन, हुँदैन। कतिपय प्राणीहरूले बाहिरका 101 विद्वानहरूलाई, साइन्टिस्टहरूलाई, धनी मानी सेठीहरूलाई हेरेर हजुर यो स्थितिमा आइपुग्नको निम्ति के गर्नुभयो, हजुर जस्तो बन्नको निम्ति हामीले के गर्नुपर्छ, हामीलाई पनि यसो हजुर जस्तै बन्ने इच्छा छ भनिदिनुहोस् न भन्दा ती विद्वानहरूले, ती धनी सेठीहरूले, ती साइन्टिस्टहरूले, ती वैज्ञानिकहरूले के भन्ने गर्छन् त भन्दा मनै मेरो जीवनबाट सन्तुष्ट छैन,
अब के तिमीहरू पनि म जस्तै असन्तुष्ट हुनको निम्ति म जस्तै बन्न चाहेका भनेर यसरी जवाब दिने गर्छन्। हो, उनीहरूले भौतिक जगतको कुनै चरण सीमासम्म प्राप्त गरे आफ्नो त्यो परिश्रमबाट, तर तिनीहरूको मन बडा अशान्ति, आकुल, व्याकुल। त वास्तवमा सुखानन्द प्राप्त गर्नको निम्ति, सुख शान्ति प्राप्त गर्नको निम्ति हामीहरूले आफ्नो मनलाई दमन गर्नु, आफ्नो मनलाई शमन गर्नु, आफ्नो मनलाई आफ्नो अधीनमा ल्याउनु नित्यन्त आवश्यक छ। त्यही भएर भगवान शास्त्रले दिनुभएको उपदेश नै के त भन्दाखेरि सार संक्षिप्तमा भन्नुपर्दा शील समाधि प्रज्ञाको शिक्षा। यो शिक्षालाई जबसम्म तपाईँ हामीहरूले अपनाउँदैनौँ र आफ्नो शरीर वचन मनलाई संयम गर्दैनौँ, शान्त गर्दैनौँ, तबसम्म तपाईँ हामीहरूलाई सुखानन्द प्राप्त हुँदैन। वास्तवको सुख प्राप्त गर्नको निम्ति अन्तर्मुखी नै हुनुपर्छ, बहिर्मुखी भएर हुँदैन। वास्तवको सुखानन्द भन्ने मनैबाट नै प्राप्त गर्नुपर्छ। चित्तस दमथो साधु चित्तं गुत्तं सुखं वाहा। चित्तस दमथो साधु, चित्त भन्ने मनलाई दमथो दमन गर्नु साधु धेरै मङ्गल, धेरै लाभदायी, धेरै कल्याणदायी। चित्तं गुत्तं सुखं वाहा, जहाँ चाहिँ चित्त भन्ने मनलाई गुत्तं आफ्नो अधीनमा, आफ्नो बसमा ल्याइन्छ, त्यहाँ मात्र सुख वाहा, तीन प्रकारको सुख, मनुष्य सुख, देव सुख, ब्रह्म सुख प्राप्त हुन्छ। चित्तस दमथो साधु चित्तं दन्तं सुखं वाहा। चित्तस दमथो साधु, आफ्नो चित्त भन्ने मनलाई दमथो दमन गर्नु साधु धेरै नै साधुकार हो, धेरै नै असल हो, धेरै नै राम्रो हो। त्यो दमन भएको चित्तबाट मात्रै वास्तवको सुखानन्द प्राप्त हुन्छ भन्ने कुरालाई सधर्म प्रेमीहरूले राम्ररी बुझ्नु पर्यो र आफ्नो चित्तलाई दमन गर्ने अभ्यास आजैबाट नै प्रारम्भ गरिदिनु पर्यो। जबसम्म चित्तलाई नियन्त्रण गर्न सक्दैनौँ, चित्तलाई आफ्नो अधीनमा राख्न असमर्थ हुन्छौँ, तबसम्म तपाईँ हामीहरू दुखी नै हुन्छौँ। तबसम्म तपाईँ हामीहरू शोक अग्निले जलिरहेका हुन्छौँ। त्यसर्थ सद्धर्म प्रेमी उपासक उपासिकाहरू, अस्ति मङ्गलसूत्रमा पनि धर्मोपदेश अलिकता छासै गरेको थिए। आज फेरि पनि हजुरहरूलाई यो ध्यान भावना गर्नको निम्ति, प्रेरणा दिनको निम्ति, जसरी यो जीवन भनेको एउटा नदी जस्तै हो, बगिरहेको नदी जस्तै हो। यो अनमत्तको संसारबाट जन्मिँदै मर्दै जन्मिँदै मर्दै एवं प्रकारले यो कोशी नदी जसरी बगिरहेको छ, वर्षयाममा अझै एकदमै बेगले शीघ्र गतिले बगे जस्तै यो तपाईँ हामीहरूको जीवन पनि एवं प्रकारले नै बगिरहेको छ। त्यसमा पनि त्यो डुङ्गामा सामानहरू लादेर जुन व्यापार गर्ने जुन माझी हो, त्यो माझीले आफ्नो जुन नाउँमा चढेर गएको छ, त्यो नाउँको बहानालाई उसले आफ्नो अधीनमा राख्न सक्दैन, असमर्थ छ।
त्यस्तै यस संसारमा जन्मेका प्राणीहरू पनि आफ्नो मनलाई आफ्नो अधीनमा राख्न असमर्थ भएका प्राणीहरू हुन् र त्यो नाउँमा बगे जस्तै निरन्तर तपाईँ हामीहरू पनि यो अन्नमत्तको संसारमा बगिरहेका छौँ। त्यो माझी यसरी नाउँमा यात्रा गर्ने क्रममा चारैतिर जङ्गलहरू देख्छ, पहाड पर्वतहरू देख्छ। उसले न त कुनै घाट देख्छ, न त कुनै बन्दरगाह देख्छ, न त कुनै सहर देख्छ, न त कुनै गाउँ, न त कुनै नगर देख्छ। त्यो भन्नुको तात्पर्य तपाईँ हामीहरू पनि यो अन्नमत्तको संसारमा भगवान शास्त्रहरू अनुत्पन्न भएको शून्य कल्पमा एवं प्रकारले त्यो जङ्गल पर्वत मनलाई कसरी दमन गर्ने हो, मनलाई कसरी शमन गर्ने हो, शील समाधि प्रज्ञाको अभ्यास कसरी गर्ने हो भन्ने त्यो शब्द नै सुन्न पाएनौँ। त्यसको त्यो उपमा उपमेय चाहिँ यदि फेरि बुद्ध शासनमा जन्मिहाले तापनि त्यो माझी जुन प्रकारले त्यो नदीको यात्रा हुँदै नाउँमा जाने क्रममा उसले सबै त्यो घाटहरू, बन्दरगाहहरू, नगरहरू, सहरहरू, गाउँहरू सबै नागेर कटेर बगेर जान्छ। भन्नुको तात्पर्य त्यो नदी भएको, त्यो नदीमा बग्ने क्रममा जब त्यो सहरमा पुग्छ, त्यो बन्दरगाह भएको ठाउँ हो, रातिमा गएर पुगिदिन्छ। रातमा अन्धकार हुन्छ, केही पनि देखिँदैन। त्यो बन्दरगाहहरू नदेख्दाखेरि उसले त्यसलाई त्यो नागेर कटेर ओभरटेक गरेर गइदिन्छ। हामी पनि अन्नमत्तको संसारमा भगवान शास्त्रहरूको प्रतुभाव भएको समयमा के भइदिउँ त भन्दा अष्टदोष भन्ने देशमा, अष्टदोष भन्ने अखण्ड मौका गुमेको ठाउँमा त्यो ठाउँमा गएर उत्पन्न भयौँ। त्यहाँ पनि तपाईँ हामीहरूले शील समाधि प्रज्ञाको अभ्यास गर्ने अवसर पाएनौँ। फेरि यसरी नै अन्नमत्तको संसारमा आउँदाखेरि जब मनुष्य भएर जन्मे, कोही देव ब्रह्माहरू भएर जन्मे तापनि उनीहरूले आफ्नो मनलाई आफ्नो अधीनमा लिन सकेनन्। शील समाधि प्रज्ञाको अभ्यास निरन्तर रूपले गरेनन् र आफ्नो मनलाई आफ्नो बसमा ल्याउन सकेनन्। भन्नुको तात्पर्य त्यो माझीले घाट पनि देख्यो, बन्दरगाह पनि देख्यो, नदीबाट सहर देख्यो, गाउँ देख्यो, नगर देख्यो, तर त्यो बहाना उसको अधीनमा छैन। ऊ असमर्थ छ नाउँलाई त्यहाँ पुर्याउनको निम्ति। त एवं प्रकारले ऊ बग्दै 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 महासमुद्रमा पुग्छ। त जीवन यसरी नै अन्नमत्तको संसार चलिरहेको हुन्छ। त गृहत्यागी भएकाहरूले त अधिकभन्दा अधिक समय पाए, प्राप्त गरे। अन्ते हामीहरू त गृहस्थ आश्रम हौँ, कसो गर्ने, कसरी अभ्यास गर्ने भन्नुहुन्छ भने यहाँनिर एउटा कुखुराको उदाहरण पनि दिइएको छ। धेरै नै रोचक प्रसङ्ग छ। जस्तै कुखुराले फुल पार्छ, त्यसपछि चल्ला काड्नको निम्ति अन्डामा सबै आफ्नो पखेटाले जिउले ढाकेर बस्छ सद्धर्म प्रेमीहरू। आफ्नो छातीबाट तातो भाप, मुखबाट पनि तातो भाप, कुखुराको स्मेल वासना दिइरहन्छ भने समय समयमा ऊ आफ्नो आहारको निम्ति बाहिर निस्केर आहार पनि खोज्छ, आहार पनि खान्छ,
आहार खाएर आउने बित्तिकै फेरि जहाँ बस्नुपर्ने हो, जहाँ त्यो चल्ला काट्नको निम्ति कुखुरा फेरि आएर बस्छ। यसरी बस्छ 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 अनि फेरि ऊ आहारको निम्ति बाहिर निस्किन्छ, आहार खान्छ, पानी पिउँछ, आफ्नो आहार खाने काम सिद्धेपछि आएर फेरि बस्छ। अति नै रोचक प्रसङ्ग छ। त हामीहरूले पनि त्यो कुखुरालाई हेरेर पनि सिक्नुपर्छ, कुखुराले जस्तै आचरण गर्नुपर्छ। आफ्नो माता हुनुहुन्छ, पिता हुनुहुन्छ, दाजु भाउजू दिदी बहिना भाइ बुहारी, आफ्ना छोरा छोरी, छोरी ज्वाइँ, नाता नातिनी इत्यादि सामाजिक प्राणी हुँदाखेरि, गृहस्थ आश्रममा बसेको हुँदाखेरि आहारको निम्ति घाँस बाँस कपासको निम्ति काम गर्नु पर्यो। भएन आफ्नो नगरमा त्यागी भन्ते भिक्षुहरू हुनुहुन्छ, अनागारीका गुरुमाजुहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एकसाथ दान गर्नु पर्यो। बस्नको निम्ति आवास पनि बनाएर दान गर्नु पर्यो। उहाँहरूलाई पनि वस्त्र चिवर आदि दान गर्ने कर्तव्य छ। त्यो कर्तव्यलाई पुरा गर्दै जसरी अहिले त्यो कुखुरा बाहिर गएर आहार खोजेर खान्छ अनि आफ्नो आहार खोज्ने काम सिद्धियो भनेपछि के गर्छ त भन्दा त्यो अन्डामा आएर थुपुक्क बसे जस्तै तपाईँ हामीहरूले पनि कति समय पाउँछौँ 24 घण्टामा। बिहान 1 घण्टा, साँझ 1 घण्टा, कम भयो भने बिहान 2 घण्टा, साँझ 2 घण्टा, भन्दै धेरै भयो भन्नुहुन्छ भने बिहान आधा घण्टा, साँझ आधा घण्टा, कसरी हुन्छ, कति हुन्छ? एकदमै पञ्चशील, आजीवट्ठ मक्कशील, अष्टशील धारण गरेर त्रिरत्नमा आफ्नो यो पञ्चस्कन्ध नाम रूपलाई समर्पण अर्पण गरेर एकैछिन सबै प्राणीहरूप्रति सद्भावना फैलाएर एकैछिन मरणानुस्मृतिको भाविता गरेर प्रत्येक आश्वासमा होस्, प्रश्वासमा होस्, एउटो श्वास पनि म बेहोसीपूर्वक लिन्न, एउटो श्वास पनि म बेहोसीपूर्वक छाड्दिन। आश्वास होस्, प्रश्वास होस्, आश्वास होस्, प्रश्वास होस्। प्रत्येक श्वासको आवागमनलाई स्मृतिपूर्वक जान दिने काम गर्नुपर्छ। यो के गरेको त भन्दा मनलाई आफ्नो अधीनमा ल्याउने प्रयास गरेको, मनलाई नियन्त्रण गर्ने अभ्यास गरेको, मनलाई एकाग्र गर्ने अभ्यास गरेको, मनलाई हुकुमत गर्ने अभ्यास गरेको। अनमत्तको संसारमा यो मनले नै जे भन्यो त्यही गर्दै आयौँ। त हेर्नुस् त यो मनुष्य भन्ने गतिबाट हेर्दा सुगति, सुखको गतिमा पनि कति दुःख छ, कति दुःख छ, व्याख्या गरेरै साध्य छैन। सुगतिको हालत यस्तो छ। के गर्ने भन्थे? रोगले होला, हिजो अस्तिको जस्तो पनि छैन। घुँडाले पलेटी मारेर बस्न दिँदैन, कमरले चेयर बिना बस्नै दिँदैन, अडेस पनि लगाउनु पर्यो, चेयर पनि चाहियो। यो सुगतिको खण्ड, सुगतिको खण्डमा सुगतिको नामरूप पञ्चस्कन्ध त यस्तो दुखले व्याप्त छ भने सधर्म प्रेमी उपासक उपासिकाहरू हो। दुर्गतिको खण्डको के को बयान गर्नु, के को वर्णन गर्नु? कति दुःखदायी हुन्छ, कति दुःखकर हुन्छ, कति दुःखमय हुन्छ।
त्यसर्थ कसरी हुन्छ? आफ्नो मनलाई आफ्नो अधीनमा आउने गरी, आफूले भनेको ठाउँमा त्यो मन अडिने गरी अभ्यास गर्नुपर्छ। समाधि अहं भिक्खवे भावेथ। भिक्खवे यो संसार चक्र दुःखलाई यो दुःख हो भनेर, यो दुःख सागरबाट मुक्त हुन चाहने, परम शान्ति सुखको इच्छा हुने प्रत्येक मेरा छोराछोरीहरूले समाधि भन्ने मनलाई एकाग्र हुने कुरालाई भावेथ बार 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 भाविता गरिदेऊ, अभ्यास गरिदेऊ। एउटा श्वासलाई मात्रै जान्ने प्रयास गर्नु रे, धेरै लामो यताउति नसोच्नु। आएको श्वास आउँदैछ आउँदैछ आयो, गएको श्वास जाँदैछ जाँदैछ गयो। एउटै श्वासलाई मात्रै आउँदा आउँदैछ जाँदा जाँदैछ यति मात्रै। आश्वास होस् प्रश्वास होस्, यसरी होसको कार्यलाई निरन्तर बनाइराख्नु। मन बिस्तारै अधीनमा आउँछ। जस्तै एउटा हात्तीको उदाहरणबाट अभ्यास गरी हेरौँ। जस्तै एउटा जङ्गली हात्ती वनमा हाइसुकै विचरण गरेको, मत्त भएको त्यो हात्तीलाई जङ्गलबाट के गरिन्छ त भन्दा अरू पालिराखेको हात्तीसँग पासोमा पारिन्छ, समाइन्छ गएर। त्यसपछि त्यसलाई हात्ती सारमा लगिन्छ र नसदिएसम्म सुरक्षित रूपले बाँधी राखिन्छ। साङ्लाले हुन्छ, केले हुन्छ, मोटा मोटा साङ्लाले हात्ती सारमा जबसम्म त्यो हात्ती दमन हुँदैन, सदिँदैन, तबसम्म त्यो हात्तीलाई बाँधेर राखिन्छ। जब हात्ती राम्रोसँग सधिन्छ, तालिम प्राप्त हुन्छ र त्यसको हरेक चालचलनहरू आवत जावतहरू शान्त हुन्छ, अनि यसलाई विभिन्न प्रकारका उत्सवमा काम कार्यमा तालिम दिइन्छ। तालिम दिइसके पश्चात राजाको कार्यमा लगाइन्छ, त्यो उत्सवमा लगाइन्छ। त्यसपछि मात्र यसलाई राजसी कार्य र जुन युद्ध भूमि हो रणभूमिमा लगिन्छ। भन्नुको तात्पर्य तपाईँ हामीहरूको यो पञ्चकाम गुण भनेको क्षेत्र पनि के त भन्दा जङ्गली हात्ती जस्तै हो भनेर बुझ्नुपर्छ। रूप शब्द गन्ध रस स्पर्शमा मात्रै मक्ख परेर बस्नु, त्यसैमा नै दिनरात बिताउनु भनेको त्यो जङ्गलमा रमाएर बसेको जङ्गली हात्ती जस्तै हो। जसरी जङ्गली हात्ती जङ्गलमै आनन्द मानेर बसे जस्तै हामी पनि आफ्नै पञ्च अरुण काम गुणमै बस्यो भने त्यो जङ्गली हात्ती जस्तो समान हो भनेर लिनु। बुद्ध शासन भनेको खुला मैदान है। यो चित्त भन्ने मन चाहिँ के त भन्दा जङ्गली हात्ती समान हो। मन परि डुलेको छ, अब न माउते छ न साङ्ला छ,
मन परी कुनै एउटा गाउँमा कुनै एउटा नगरमा घुस्यो भने त्यसले यति तहल्का मचाइदिन्छ, यति नोक्सान गरिदिन्छ भनेर साध्य छैन। किन? जङ्गली छ, पाल्तु भएको छैन, असभ्य छ, सभ्य छैन। यता भन्दाखेरि एकदमै रुखो छ, ऊ सबै तहस नहस पारिदिन्छ, घरदेखि घरैलाई भत्काइदिन्छ। कुनै बाली नाली खेतमा पस्यो भने सारा त्यो उखुको घार उखुको खेतहरू सबै है कति हो कति ठुलो नुकसान गर्छ। किन भन्दा अब हात्ती भनेपछि तपाईँ हामी एउटा मनुष्यको हिसाबले भन्दा 100,000 मनुष्यको बल तागत भएको हुन्छ। त्यत्रो बलवान एउटा हात्तीले जब तहस नहस गरिदियो भने कति तहस नहस गर्छ भन्ने कुरा अब आफै अनुमान लगाउनुहोस्। त्यही भएर यो असभ्य भएको यो हात्ती यो कस्तो त भन्दा तपाईँ हामीहरूको यो दमन नगरिएको नसाधिएको मन जस्तै नै हो। हात्ती चाहिँ के त भन्दा मन जस्तै हो, मन चाहिँ हात्ती जस्तै हो। बुद्ध शासनमा श्रद्धा उत्पन्न हुनु, बुद्ध शासनको इच्छा चाहना गर्नु भनेको त्यो जङ्गली हात्तीलाई पासोमा पारी खुला मैदानमा ल्याई सधाउनु जस्तै हो है। त्रिरत्नप्रति आस्था गर्नु, श्रद्धा गर्नु नै यो जङ्गली हात्तीलाई जङ्गलबाट चाहिँ समातेर पासोमा पार्नु जस्तै हो। बुद्ध शासनमा आउनको निम्ति जङ्गली हात्तीलाई पाल्तु बनाउनको निम्ति पासोमा पारिए जस्तै हो। त्यस्तो महत्त्वपूर्ण छ। शील विशुद्धि भनेको हात्तीसार समान हो। जब तपाईँ हामीहरूले आजीवट मकशील आफ्नो आजीव जीविको यापन गर्न कुनै प्राणीलाई दुःख दिँदैनौँ, कसैलाई मारेर आफ्नो जीविका गर्दैनौँ, कसैको चोरेर आफ्नो जीविका गर्दैनौँ, त्यो नित्यन्त आवश्यकता छ। अर्कालाई मारेर, अर्काको चोरेर, अर्कालाई दुःख दिएर, अर्कालाई शास्ति दिएर, अर्कालाई रुवाएर प्राप्त भएको त्यो भोग सम्पत्ति अधर्मीय लद्दा अन्यायपूर्वक प्राप्त भएको हुँदाखेरि अब आफ्नो शरीर र वचनलाई नै संयम गर्न नसक्ने व्यक्तिले मन कताबाट संयम गर्नु। त्यही भएर शील विशुद्धि हुनको धेरै नै आवश्यकता छ। शील विशुद्धि भनेको के भन्दाखेरि हात्तीलाई हात्ती सारमा लगे जस्तै हो है। आश्वास प्रश्वास आदि त्यो शारीरिक अङ्ग प्रत्यङ्ग भनेको हात्ती सारमा हात्तीलाई बाँधेर राख्ने किला समान हो। त हामीहरूले पनि आश्वास प्रश्वास रूपी किलामा स्मृति रूपी डोरीले बाँध्नुपर्छ आफ्नो मनलाई। यदि यो आश्वास प्रश्वासको किलामा स्मृति रूपी डोरीले बाँधेनौँ भने यो हात्ती के हुन्छ? त्यसले सबै तहस नहस सबै तहल्का मचाइदिन्छ, सबै नोक्सान नोक्सान नोक्सान, कतै कसैको लाभ हुनेवाला छैन। त तपाईँ हामीहरूले आफ्नो मनलाई आश्वास होस् प्रश्वास होस् भने त्यो स्मृति रूपी डोरीले बाँध्यौँ भने के गरेको हुन्छ त भन्दा त्यो हात्तीलाई हात्ती सारमा ल्याएर मोटो साङ्लाले बाँधे जस्तो हुन्छ। अब मोटो साङ्लाले हात्तीलाई बाँध्यौँ भने त्यो हात्ती त्यही नै बस्छ, बिस्तारै बिस्तारै पाल्तु हुन्छ र माउन्टेले त्यहाँदेखि त्यसलाई तालिम दिन्छ है। एवं प्रकारले यो काय चित्त वेदना धम्म आदि स्मृति भनेको जङ्गली हात्तीलाई बाँधिएको डोरी समान हो। जुनसुकै
स्मृति प्रस्थानको अभ्यास गर्नुहोस्। कायानुपस्सना, वेदनानुपस्सना, चित्तानुपस्सना, धम्मानुपस्सना, एउटो एउटो पस्सना गर्नु पर्यो। एउटो एउटो कायगता स्मृतिको अभ्यास गर्नु पर्यो। त्यो गर्नु भनेको के त भन्दा त्यो डोरी हो। जबसम्म हात्तीलाई डोरीले बाँधेको छ तबसम्म ठिक छ, होइन र त्यो हात्तीले त्यो साङ्लो छिनायो, डोरी छिनायो भने अब गाउँ नगरहरू तहस नहस भए जस्तै हामीमा चाहिँ के तहस नहस हुन्छ त भन्दा हाम्रो मन हाम्रो अधीनमा छैन भने रागले उथुल पुथुल गरिदिन्छ, द्वेषले उथुल पुथुल गरिदिन्छ, मोहले उथुल पुथुल गरिदिन्छ। सबसे ठुलो डरलाग्दो त मिथ्या दृष्टिले उथुल पुथुल मचाइदिन्छ। त कताबाट सुख, कताबाट शान्ति, कताबाट सुखानन्द हुनै सक्दैन। त्यही भएर कुनै न कुनै कायगता स्मृतिको अभ्यास गर्नु भनेको हात्तीको पाउमा बाँधेको साङ्ला जस्तै हो त त्यो साङ्लो चुडाउन दिन हुँदैन, फुत्काउन हुँदैन। किन भर्खर जङ्गलबाट ल्याइएको छ, त्यसरी त्यो सदिएको छैन, तालिम पूर्ण रूपमा प्राप्त गरेको छैन। त्यसर्थ यो स्मृति प्रस्थानलाई त्याग्न हुँदैन। साँझ बिहान दैनिक रूपमा मनलाई कतै जान नदिकन आफ्नो बसमा आउने गरी अभ्यास गर्न नित्यन्त आवश्यकता छ। वास्तवको सुख शान्ति सुखानन्द चाहने प्रत्येक व्यक्तिले यो काम अनिवार्य रूपमा गर्नुपर्छ। यसरी सम्मत भावनाको परिकम्म अवस्था भनेको हात्तीको प्रारम्भिक तालिम जस्तै हो। हामीले श्वास प्रश्वासबाट केही मन अलिअलि साध्यो भने त्यो हात्तीलाई चाहिँ प्रारम्भिक भर्खर सुरुमा तालिम गरे जस्तै हुन्छ। जब समथ र विपස්සना भावना कार्य हात्तीलाई जसरी कार्य समथ र विपස්සना ध्यान भावना गर्नु भनेको जब हात्ती सदिएपछि के गरिन्छ त भन्दा त्यो राजसी कार्यमा लगिन्छ अनि त्यसलाई के गरिन्छ युद्ध भूमिमा पनि लगिन्छ। किन? हात्ती आफ्नो अधीनमा आयो, उसलाई बस भन्दा बस्छ, उठ भन्दा उठ्छ, अगाडि हट भन्दा अगाडि बढ भन्दा बढ्छ, पछाडि सर भन्दा सर्छ, दायाँ मोड भन्दा मोड्छ, बायाँ मोड भन्दा मोड्यो भने अब त्यसलाई बल्ल युद्ध मैदानमा लान योग्य भयो। एवं प्रकारले तपाईँ हामीहरूले पनि आफ्नो मनलाई जहाँ भन्यो त्यहीँ टक्क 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 10 मिनट 15 मिनट आधा घण्टा पाउने घण्टासम्म चाहिँ आफूले भने ठाउँमा राख्न सक्यौँ, सफल भयौँ, मनलाई आफ्नो बसमा राख्यौँ। यसरी अभ्यास गर्दा गर्दै आधा घण्टा पाउने घण्टा 1 घण्टा, आधा घण्टा पाउने घण्टा 1 घण्टा आफूले भनेको ठाउँमा चाहिँ मन स्थिर भयो, मन आफ्नो काबुमा आयो, मनलाई हुकुमत गर्न सक्यौँ भने अब तपाईँ हामीहरूले पनि यो 3.5 हातको काय भन्ने नामरूप पञ्च स्कन्धमा रूप वेदना संज्ञा संस्कार विज्ञानमा भइरहेको त्यो त्यसको स्वभाव धर्मलाई, त्यसको उत्पत्ति विनाशलाई जान्नु भनेको युद्ध मैदानमा तपाईँ हामीहरूले पनि पाउँ राख्यौँ। अब क्लेशसँग युद्ध गर्नुपर्ने हुन्छ। जसरी हात्तीलाई तालिम दिइयो एवं प्रकारले तालिम प्राप्त भइसकेपछि हात्तीलाई पनि युद्ध मैदानमा उतारिन्छ र दुश्मनहरूलाई पराजय गरिन्छ, दुश्मनहरूबाट आफू विजयी भइन्छ। त्यस्तै तपाईँ हामीहरूले पनि सर्वप्रथम आफ्नो मनलाई आफ्नो अधीनमा आउने गरी अभ्यास गर्नु नित्यन्त आवश्यकता छ। त यसरी यो हात्तीलाई जसरी सदाइने हो, त्यो एकदमै जङ्गलमा रमाउने त्यो जङ्गली हात्तीलाई जसरी पासोमा पारिन्छ, एवं प्रकारले तपाईँ हामीहरूले पनि आफ्नो मनलाई बिस्तारै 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 त्यो जङ्गली भएको त्यो हात्तीलाई पाल्तु बनाए जस्तै
जब त्यो पाल्तु भयो भने फेरि कतिको भलो गर्छ। हजारौं मानिसले गर्ने कार्य ऊ एक्लैले गरिदिन्छ। त्यस्तै यो मन पनि जब तपाईँ हामीहरूको पाल्तु भइदियो, मनलाई भनेको ठाउँमा राख्न सकियो भने यसले पनि शरीरले गर्ने कामभन्दा हजारौं गुणा लाखौं गुणा धेरैको हित गर्छ, भलो गर्छ, कल्याण गर्छ। आफ्नो मनमा बलिरहेका ती राग अग्नि, द्वेष अग्नि, मोह अग्नि, शोक परिदेव दुःख दोमन उपायासाको अग्नि, जाति जरा व्याधि मरणको अग्निहरू सबै केले शान्त गर्छ त भन्दा दमन गरिएको मनले, शमन गरिएको मनले। त्यही भएर भगवान शास्त्रले समाधि अहं भिक्खवे भावेथ, मेरा प्यारा छोराछोरी उपासक उपासिकाहरू हो, समाधि भन्ने मनलाई एकाग्र हुने गरी, आफ्नो अधीनमा आउने गरी, आफ्नो हुकुमत चल्ने गरी भावेथ, बार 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 भाविता बहुलीकता भनिन्छ नि त हैन। प्रत्येक श्वासमा होस्, प्रश्वास होस्, आश्वास होस्, प्रश्वास होस्। एउटा श्वासलाई मात्रै जान्ने, दुईटालाई भनेको होइन। प्रत्येक श्वासलाई चाहिँ एउटा श्वास पनि बेहोसीपूर्वक लिन्न छाड्दिन, बस ठक्क शान्त भएर यसरी अधिकभन्दा अधिक चाहिँ आफ्नो मनलाई सदाउने, दाउने, शान्त गर्ने, एकाग्र गर्ने काम गर्न नित्यन्त आवश्यकता छ। जसरी अहिलेको फेरि त्यो कुखुराको प्रसङ्गलाई लिनु पर्दाखेरि यसरी त्यो कुखुरा पनि आफ्नो चारो खोज्ने बेलामा, चारो खाने बेलामा बाहिर जाने, चारो खोज्ने खाने, आएर फेरि ठक्क बस्ने, बाहिर जाने, आएर टक्क बस्दा बस्दै बस्दा बस्दै बस्दा बस्दै के हुन्छ त भन्दाखेरि आज भोलि पर्सि हुँदा हुँदै दिन बित्छन्, रात बित्छन्, बित्दा बित्दै साता बित्छन्, साता बित्दा बित्दै हप्ता बित्छन्। यसो हुँदा हुँदै जब त्यो पुरा भएर आयो भने, छिप्पिँदै आयो भने त्यो जुन फुलमा हुने जुन तृष्णा रूपी पानी हो त्यो सुक्दै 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 जान्छ तापको कारणले। अनि जुन अविद्या रूपी जुन बोक्रा हो त्यो पनि पातलिँदै पातलिँदै जान्छ। अनि आफ्नो जुन इन्द्रिय हो, श्रद्धा, श्रद्धेन्द्रिय, वीर्येन्द्रिय, समाधिन्द्रिय, सतेन्द्रिय, पञ्चेन्द्रिय भन्ने जुन इन्द्रियहरू हुन्, जुन बलहरू हुन्, ती पनि सबल भएर आउँछन्। त्यो जस्तो भित्र भएको त्यो चल्ला पखेटा पनि उम्रेर आउँछ, दुईटा पखेटा। त्यसलाई वीर्य र समाधिको पखेटा लिनुस्। दुईटा खुट्टालाई श्रद्धा र प्रज्ञाको रूपमा लिनुस्, सती ठुँडको रूपमा लिनुस्। अनि अलिअलि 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 त्यो भित्रको चल्ला पनि अलिकति ठुलो हुँदै आउँछ। अन्डामा भएको जुन त्यो फूलमा भएको तृष्णा रूपी झोल, तृष्णा रूपी पानी, तृष्णा रूपी रस सुक्दै जान्छ। अविद्या रूपी बोक्रो पातलिँदै जान्छ। एवं प्रकारले नै श्वास प्रश्वास, श्वास प्रश्वासमा होस बनाउँदै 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 गयौँ र मन आफ्नो अधीनमा आयो। अनि खण्डमा समय समयमा त्यो खण्डको उत्पत्ति विनाशलाई हेर्दै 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 जाँदाखेरि के हुन्छ त भन्नुहुन्छ भने भित्रको त्यो जुन चल्लाले हो बाहिर अलिअलि अलिअलि प्रकाश उज्यालो देखे जस्तै हुन्छ र उसले पनि अलिकति खुट्टाले पनि पछाडि ठेल्ने, ठुँडले पनि अगाडि ठेल्ने गर्दाखेरि त्यो अन्डालाई फक्कै फोडेर, त्यो फुललाई फोडेर बाहिर आए जस्तै। सधर्म प्रेमी उपासक उपासिका तपाईँ हामीहरूले पनि एवं प्रकारले नै आफ्नो मनमा भएको अविद्या रूपी त्यो तृष्णाको पानीलाई सुकाउनको निम्ति तप्नुपर्छ। अविद्याको बोक्रोलाई पातलो र फुटाउनको निम्ति आश्वास प्रश्वासमा होस त एकदम निरन्तर रूपमा बनाइराख्नु पर्ने हुन्छ। यहीँबाट नै विपश्यनाको सुरुवात आनापानबाट भने जस्तै आनापानानुसति कर्मस्थानको अभ्यासबाट नै प्रारम्भ गर्ने भएको हुँदाखेरि अन्ततः त्यो कुखुराको कार्य सिद्ध हुन्छ। अनि त्यो बच्चा त्यो सम्पूर्ण त्यो
फुलबाट बाहिर निस्केर स्वतन्त्र एउटा खुल्ला ठाउँमा आए जस्तै तपाईँ हामीहरू पनि यो पञ्च अरुण काम गुणको त्यो जन्जालबाट त्यति 11 प्रकारका अग्निहरूबाट बाहिर आएर चाहिँ बल्ल वास्तवको सुखानन्द भन्ने के हो त्यो प्राप्त हुन्छ। तसधर्म प्रेमी उपासकको उपासिकाहरूले जति समय पाउनुहुन्छ यो कुखुराको उदाहरणलाई नबिर्सिकन आफूले गर्नुपर्ने, कसैको छोरा हुनुहुन्छ होला, कसैको बुहारी हुनुहुन्छ होला, कसैको माँ हुनुहुन्छ, कसैको बाबा हुनुहुन्छ, आफ्नो कर्तव्यलाई पुरा गर्दै भिक्षुवन्त यी हामीमा पनि यी हजुरहरूलाई दिनुपर्ने यी कर्तव्य हामीले पनि यो पुरा गर्दै आफ्नो काम गरे जस्तै सद्धर्म प्रेमी उपासक उपासिकाहरूले पनि 24 घण्टामा 2 घण्टा साँझ 1 बिहान 1 त्यति पनि भ्याउनु हुन्न भने त अलिक नसुहाउँदो भए त्यति चाहिँ समय निकालेर काम गर्नुहोस् भन्दै भवतु सब मङ्गलम रखन्तु सब देवता सब बुद्धानुभावेन धम्मानुभावेन सङ्घानुभावेन सदा सुखी भवन्तु ते। मङ्गल होस्, मङ्गल होस्, मङ्गल होस्।